ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री वर्षमान पुनले चीनले नेपालको जलविद्युत क्षेत्रको विकासमा लगानी विस्तार गर्दै लैजाने विश्वास व्यक्त गर्नुभएको छ। मन्त्री पुनले सोमबार काठमाडौँमा चीनको युआन प्रान्तका गभर्नर रुयन चोफाङ नेतृत्वको 6 सदस्यीय प्रतिनिधि मण्डलसँगको भेटमा चीनले नेपालको जलविद्युत क्षेत्रको विकासमा लगानी विस्तार गर्दै लैजाने बताउनु भएको हो। उहाँले चीनको युआन प्रान्तले नेपालको जलविद्युत आयोजनाहरूमा गरेको लगानीको दायरा पनि फराकिलो हुँदै जाने नेपाल सरकारको अपेक्षा रहेको पनि बताउनु भएको छ। मन्त्री पुनले युआन प्रान्तका गभर्नर चोफाङलाई नेपालको पर्यटन, कृषि, शिक्षा, विज्ञान र प्रविधिको क्षेत्रमा पनि सहकार्य गर्ने अघि बढ्न आग्रह गर्नुभयो। आगामी दिनमा पनि अरू साथै राम्रा आयोजनाहरू छन्, ठुला आयोजना पनि छन् हामीसँग। त्यसमा पनि युनान प्रान्तीय सरकारको लगानी विस्तार हुनेछ भन्ने हाम्रो विश्वास छ एकातिर। अर्कोतिर यो पर्यटन, कृषि, शिक्षा, विज्ञान प्रविधिका क्षेत्रमा जसरी महामहिम गभर्नरले भन्नुभएको छ, त्यो क्षेत्रमा पनि पक्कै पनि सहकार्य हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। उता युआन प्रान्तका गभर्नर चोफाङले पनि नेपालको पर्यटन, कृषि, शिक्षा, विज्ञान र प्रविधिको क्षेत्रमा पनि सहकार्यका साथ काम गर्न इच्छा व्यक्त गर्नुभएको थियो।